मोरू डिजिटल वालेटको अकाउन्ट कसरी बनाउने आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई म मेरो मोबाइल फोनबाट जानकारी गराउन गइरहेको छु। तपाईको फोनमा रहेको मोरू डिजिटल वालेटलाई खोल्नुहोस्। म पनि मेरो फोनमा रहेको मोरू डिजिटल वालेटलाई खोलिदिए। खोल्न साथ त्यहाँनेरि मोरूको लोगो साथै मेड इन नेपाल भन्ने त्यहाँनेरि एउटा टेक्स्ट लेखिरहेको छ। साथै तपाईलाई यहाँनेरि खोल्न साथ यस्तो खालको इन्टरफेस देखिन्छ जहाँ चाहिँ तपाईले नम्बर अनि पासवर्ड लगाएर यहाँनेरि साइन इन गर्न सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ हामीले यहाँनेरि नयाँ अकाउन्ट बनाउन गइरहेको छौँ। नयाँ अकाउन्ट बनाउनको लागि तपाईले त्यहाँनेरि साइन अपको एउटा अप्सन दिइरहेको छ। तपाईँ एकचोटि क्लिक गर्नु होला। यहाँ क्लिक गर्न साथ तपाईको माथि यस्तो खालको इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर हाल्न पर्ने हुन्छ। यहाँ माथि मोबाइल नम्बरको अप्सनमा तपाईले एकचोटि क्लिक गर्नु भने तपाईको माथि यहाँनेरि किबोर्ड ओपन भइहाल्छ। अब तपाईले यहाँनेरि आफ्नो मोबाइल नम्बर लेखिदिनु होला। म पनि मेरो मोबाइल नम्बर यहाँ लेख्न गइरहेको छु। मोबाइल नम्बर लेखिसकेपछि तपाईले यहाँनेरि सेन्ड कोडको अप्सन दिइरहेको छ। तपाईँ यहाँ एकचोटि क्लिक गरेर कोड मगाउन सक्नुहुन्छ। यहाँ क्लिक गर्न साथ तपाईले हेर्न सक्नुहुन्छ तपाईले यहाँनेरि 150 सेकेन्डको एउटा टाइमर चलिरहेको देख्नुहुन्छ। अब यो टाइमर भित्रमा तपाईको कोड आइहाल्छ। मेरो पनि यहाँ कोड आइसकेको छ। यदि तपाईलाई यो 150 भित्रमा कोड आएन भने तपाईले त्यहाँनेरि रिसेन्ड कोड भन्ने एउटा अप्सन भेट्न सक्नुहुन्छ। तपाईँ त्यहाँ क्लिक गरेर पनि नयाँ कोड मगाउन सक्नुहुन्छ। अब तपाईको फोनमा आएको कोड यहाँनेरि लेखिदिनु होला। म पनि यहाँ लेख्न गइरहेको छु। अब तपाईले यहाँनेरि यसरी कोड लेखिसकेपछि प्रोसेस्ड भन्ने एउटा अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देखिराख्नु भएको यसमा क्लिक गरेपछि तपाईको माथि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईले यहाँनेरि आफ्नो फुल नेम लेख्नुपर्ने हुन्छ, जेन्डर चुज गर्नुपर्ने हुन्छ अनि तपाईले यहाँनेरि पासवर्ड राख्नुपर्ने हुन्छ। म यहाँ सम्पूर्ण कुराहरू गर्न गइरहेको छु। सुरुमा तपाईले फुल नेममा एकचोटि क्लिक गर्नु भने तपाईलाई यहाँनेरि किबोर्ड ओपन भइहाल्छ। अब यहाँनेरि म चाहिँ मेरो च्यानलको नाम लेख्न गइरहेको छु हजुरलाई बुझाउनको लागि। यहाँनेरि मैले टेक्निक लेखेँ अनि मैले यहाँनेरि नेपाल लेखिदिएँ। अब तपाईले यहाँनेरि आफ्नो नाम लेख्नुपर्छ है। मेरो च्यानलको नाम नलेख्नु होला। तपाईको आफ्नो नाम लेख्नु होला। नाम लेखिसकेपछि तपाईलाई यहाँनेरि जेन्डर चुज गर्नु भन्छ। यहाँनेरि जेन्डरमा क्लिक गरेर म चाहिँ मेल हो, हजुरहरू मेल हो कि फिमेल तपाईँ त्यो चुज गर्नु होला। अब यहाँनेरि इन्टर योर पासवर्ड भनेको अप्सन दिइरहेको छ। अब तपाईँ यहाँनेरि आफ्नो नयाँ पासवर्ड लेख्नु होला है। तपाईले यो पासवर्ड चाहिँ नभुल्नु होला। अब यहाँनेरि आफ्नो पासवर्ड लेखिसकेपछि म पनि पासवर्ड लेख्न गइरहेको छु। एकैछिन पर्खिनु होला। पासवर्ड लेखिसकेपछि तपाईले यहाँनेरि मोरूको तर्फबाट रिफलर कोड लगाउन भन्छ। अब तपाईले यहाँनेरि क्लिक गरेर 7 अनि 9 अनि त्यसपछि सी अनि डी अनि फेरि तपाईले यहाँनेरि 9 लेखिदिनु होला। अब तपाईले यति लेखिसकेपछि तपाईले यहाँनेरि साइन अपको एउटा अप्सन दिइरहेको छ। तपाईले एकचोटि क्लिक गरेर सजिलैसँग तपाईले यहाँनेरि नयाँ अकाउन्ट बनाउन सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनेरि चाहिँ मेरो नयाँ अकाउन्ट बनिसकेको छ। अब तपाईले यहाँनेरि सजिलैसँग जुन यो तल दिइरहेको कन्टिन्यूको बक्स छ यसमा तपाईले क्लिक गरेर सजिलैसँग मोरू अकाउन्टमा लगइन गर्न सक्नुहुन्छ। यहाँनेरि चाहिँ मेरो फोनमा फिङ्गरप्रिन्ट दिइरहेको छ। अब यहाँनेरि म फिङ्गरप्रिन्ट एक्टिभ गर्न चाहन्छु भने यहाँनेरि एक्टिभ नाउमा क्लिक गर्न सक्छु। यदि तपाईहरु फिङ्गरप्रिन्ट इनेबल गर्न चाहनुहुन्छ भने तपाईँ पनि एक्टिभ नाउमा क्लिक गरिदिन सक्नुहुन्छ। अथवा तपाईँ फिङ्गरप्रिन्ट हाल्न चाहनुहुन्न भने स्किप दिस भन्ने अप्सन पनि दिइरहेको छ। म चाहिँ एक्टिभमा क्लिक गरिदिन्छु। अब यहाँनेरि मेरो फिङ्गरप्रिन्ट मागिरहेको छ। यहाँनेरि मैले मेरो फिङ्गरप्रिन्ट दिने साथ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो जुन मोरू अकाउन्ट छ त्यो यहाँनेरि लगइन भइसकेको छ। अब तपाईहरु यसरी सजिलैसँग मोरू डिजिटल वालेटमा अकाउन्ट बनाउन सक्नुहुन्छ। अनि तपाईहरु केवाइसी पनि अपडेट गर्न चाहनुहुन्छ भने त्यसको लागि मैले एउटा छुट्टै भिडियो बनाएको छु। कृपया मेरो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ। अनि यो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला।